त्यति धेरै स्टाफ राखेर भन्ने मात्रै हुँदैन, टेक्नोलोजीले रिप्लेस गर्नुपर्छ। नाम किटेर लेटर हेडमा हजुरहरूलाई समातेर नेपाल पठाउनको लागि परराष्ट्र मन्त्रालयले दिपेन्द्र कण्डेलले रिक्वेस्ट गर्छ योजनाजी। यो कुरा चाहिँ प्रष्ट मिडिया मार्फत राख। हजुरहरूलाई कम्प्लेन आउने हो, मेरो हेल्प डेस्कमा पनि इमेल नआओस्, मलाई एम्बेसीले फोन गर्दा उठेन भनेर नआओस्। भाडा छुट दिनलाई सरकारले घरबेटीलाई कन्ट्रिब्युट गरे पनि बल्ल गर्ने हो, होइन भने त्यो भाडाबाट उहाँहरूको खाना चलिरहेछ। तर अपोजिसनले सरकारलाई प्रेसर दिएको जस्तो मलाई लाग्दैन। कसैले बाहिरको प्रब्लम थाहा पायो भने आफ्नो पोलिटिकल करियरलाई भोलि स्थापित गर्नको लागि एउटा न्युज लेखेर न्युज पब्लिस गरेर त्यसले कुनै पनि काम गर्दैन। सरकारको अधिकार लिएर बसेको एम्बेसीले कति गर्न सक्थ्यो त भन्ने कुराको यो एउटा एक्जाम्पल हो। You are watching latest Nepal. दिपेन्द्रजी नमस्कार। नमस्ते बहिनी, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। थ्याङ्क यू सो मच बहिनी। दर्शकबिन तपाईले स्क्रिनमा देखिसक्नु भएको छ दिपेन्द्र कण्डेललाई। उहाँ चाहिँ पब्लिक इनोभेटर हुनुहुन्छ अनि स्वतन्त्र राजनीतिज्ञ हुनुहुन्छ। पछिल्लो समय लकडाउनको बेलामा जो विदेशमा आपतमा पर्नु भएको छ उहाँहरूको लागि सहयोगी बनिरहनु भएको छ। के छ पछिल्लो अवस्था, के गर्दै हुनुहुन्छ दिपेन्द्र कण्डेल? यस्तो भयो, अहिले हेल्प डेस्कको हजुरलाई हाम्रो फोनमा कुरा भएर एउटा भिडियो बनाउनु भएको थियो हजुरले, अनि त्यसपछि मैले काम गरेँ धेरै, अनि लगभग 20,000 को हाराहारीमा एप्लिकेसनहरू आयो। 20,000? हजुर हजुर। अनि त्यसपछि मैले त्यो हेल्प डेस्कलाई फर्महरू मैले बन्द गरिदिइसकेँ, त्यो पनि मैले अनाउन्स गरिदिइसकेँ। यसको मतलब के हो भने एप्लिकेसन लिने मात्र होइन, लिएकालाई सर्भिस दिनु पर्यो। अनि त्यसकारण मैले अरू नयाँ एप्लिकेसन नलिने, नयाँ एप्लिकेसनको लागि अहिले जब मैले काम गरिसकेपछि, मिडियाले प्रेसर दिइसकेपछि पहिलाभन्दा अहिले एम्बेसीहरू काम गर्न अगाडि बढेको पाइएको छ र धेरैले हामीलाई एम्बेसीले फलोअप गरेको छ भन्ने कुराहरू छ, किनभने कम्प्लेन्ट्सहरू मैले सबै पठाइदिइसकेको थिएँ त्यहाँ। अनि सो अब चाहिँ हेल्प डेस्कमा कसैले सहयोग गर्न चाह्यो भने, एम्बेसीमा कुरा गर्नुभयो भने मलाई लाग्छ एम्बेसीबाट सहयोग हुन्छ, तर सबै सहयोग चाहिँ नहोला। त्यसको लागि अझै उहाँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अलिकति रेस्पोन्सिबल चाहिँ यति बेला एम्बेसी बन्नुपर्छ त पर्छ, गर्नु त पर्छ। त्यो गरेको नगरेको हामीले त्यो चाहिँ अयोग्य ठहरिसकेको छ। किनभने संसारभर जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ चाहिँ लकडाउनले गर्दाखेरि यति धेरै समस्यामा परेका छन् नेपालीहरू, रुँदै कराउँदै भिडियोजहरू चाहिँ हामीले पब्लिक भएको देखिरहेका छौँ। तर जस्तो खालको अभियान चाहिँ गर्नु पर्थ्यो एम्बेसीले, जस्तो खालको रेस्पोन्स गर्नु पर्थ्यो एउटा नेपालीप्रति, त्यो चाहिँ पटक्कै नगरेको देखियो नि त दिपेन्द्र। अब यो पहिलेदेखि नै यस्तो संरचना जुन एम्बेसीको बनाएको छ, राजनैतिक नियुक्तिको आधारमा आफ्ना मान्छे लगेर एम्बेसडर बनाउने, एम्बेसडरले म ठुलो हो मैले जानेको छ भनेर काम गर्ने। यसकारण जुन ब्युरोक्रेसी हुन्छ नि, ब्युरोक्रेसी एम्बेसीको पहिलेदेखि नराम्रो हो, स्पेसियली मिडल इस्टमा। अर्को यतापट्टि मलेसिया, इन्डियामा चाहिँ बढी पोलिटिकल कामहरू हुन्छ। सोसल कामहरूमा भन्दा एम्बेसीले बढी पोलिटिकल कामहरू गरेको हुन्छ नर्मली, किनभने देशको परराष्ट्र नीतिलाई त्यहाँ लगेर इम्प्लिमेन्ट गर्ने काम चाहिँ एम्बेसीको हो। तर अहिले जस्तो कोरोना महामारी भयो होइन, कोरोना महामारी भएको बेलामा उहाँहरूको कामलाई कम्प्लेन चाहिँ नगरौँ अहिलेलाई, किनभने यो पहिलोपटक भएको घटना हो होइन। तर योभन्दा पहिला पनि मिडल इस्टका प्रब्लमहरूलाई एम्बेसीले सही तरिकाबाट सम्बोधन गरेको चाहिँ छैन र थिएन। र कोरोनाका लागि हामीले पनि हेल्प डेस्कबाट यसरी काम गर्न सकिँदो रहेछ योजनाजी। म एक्लै बसेर काम गरिरहेको छु, अहिले मसँग डकुमेन्ट्सहरू छ, मैले फोनको भरमा काम गर्छु, फोनको भरमा खाना पुर्याइरहेको छु भने एम्बेसी त एउटा संरचना हो होइन। सरकारको अधिकार लिएर बसेको एम्बेसीले कति गर्न सक्थ्यो त भन्ने कुराको यो एउटा एक्जाम्पल हो। दिपेन्द्र कण्डेलले सबैको काम गर्न सक्छ लाखौँको भन्ने कुराहरू चाहिँ होइन, तर काम गर्न सकिँदो रहेछ भन्ने कुरा यसले प्रमाणित चाहिँ मैले गराइदिएँ होइन। र परराष्ट्र मन्त्रीजीसँग पनि मेरो बारम्बार कुराहरू भएको, र योभन्दा पहिला पनि मैले इमेलको मार्फत अनि सबैजना जोको प्रब्लम छ उहाँहरूको प्रब्लमहरू सबै मैले पठाइसकेको हुँदा उहाँहरूबाट पनि प्रेसर क्रिएट भएको थियो। त्यसकारण पहिलाभन्दा अहिले एम्बेसीले काम गरेको छ, तर मलाई लाग्छ एम्बेसीले गर्नुपर्ने काम चाहिँ गरेको छैन। र अब कार्यक्षमताको आधारमा एम्बेसी मात्र भनेर एम्बेसडर मात्र हुँदैन, फोन उठाउनेदेखि लिएर सेक्युरिटी गार्डसम्मको स्टाफ हुन्छ र उहाँहरूको कार्यक्षमताको आधारमा नेपाल सरकारले कोरोना पछि उहाँहरूलाई फिर्ता बोलाउँछ। यो कुरामा चाहिँ म चाहिँ विश्वस्त छु र उहाँहरूलाई अझै पनि काम गर्नुस्। नेपाली कसैको कम्प्लेन नआओस् नेपालमा, हजुरहरूलाई कम्प्लेन आउने हो, मेरो हेल्प डेस्कमा पनि इमेल नआओस्, मलाई एम्बेसीले फोन गर्दा उठेन भनेर नआओस्। यदि त्यो पाइयो र पाइएको छ
अहिले नाम भन्ने कुरा जरुरी छैन। अहिले पनि हामी कोरोनामा छौँ र अझै पनि सकेको सहयोग गर्नु र हजुरहरूको सहयोग र कार्यक्षमताको आधारमा परराष्ट्र मन्त्रालयले हजुरहरूलाई फिर्ता बोलाउने र नबोलाउने डिसिजन कोरोनापछि लिन्छ भन्ने कुरा मलाई लाग्छ। के सम्पूर्ण देशका चाहिँ एम्बेसडरहरू फिर्ता बोलाउँछ नेपाल सरकारले? सम्पूर्ण देश होइन, कार्यक्षमताको आधारमा। सबैभन्दा बढी प्रब्लम अहिले इन्डियामा भएको छ। इन्डियामा खान पाएका छैनन्। एम्बेसीले मैले भनेर हुन्छ भने एम्बेसीले गर्दा किन हुन्थेन? हुन्छ। एम्बेसी भनेको एम्बेसडर मात्र भएन, त्यहाँको काम गर्ने स्टाफहरू भयो। डिप्लोमेसीमा आइएम कलिङ फ्रम एम्बेसी भनेपछि त्यसको हेर्ने तरिका फरक पर्छ। अब मैले एनजिओबाट गरेको भन्दा अलिकति एक स्टेप डाउन हुन्छु म। एक स्टेप डाउन हुँदा त मैले काम गर्न सक्छु भने उहाँहरूले किन गर्न सक्नु भएन? उहाँहरूको कार्यक्षमतामा प्रश्न चिन्ह चाहिँ आयो। आज गर्न सक्नु भएन, भोलि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूलाई त्यो देशमा राख्ने किन? नेपालमा भन्दा बढी सेवा दिनुपर्छ त्यो देशमा। किनभने सबैभन्दा नेपालमा सामाजिक सेवा हुन्छ। सामाजिक सेवा भनेको मलाई केही प्रब्लम पऱ्यो भने हजुरले सहयोग गर्नुहुन्छ, तर विदेशमा त्यो हुँदैन। विदेशमा सबैभन्दा बढी सहयोग गर्नुपर्ने एम्बेसीले हो। भिजा सकियोस्, खाना सकियोस्, बस्न नपाओ, अनि कम्पनीले निकाल, हरेक कुराको 24 आवर सर्भिस हुनुपर्छ। किन? त्यो किनभने काम गर्ने आफ्नो क्षेत्रमा अर्थात् आफ्नो देशमा काम गर्ने नेपाली कति छ पहिला चेक गर्नु पर्यो। काम गर्ने नेपाली 24 आवर काम गरेका छन् भने 24 आवर सर्भिस कहाँ हुनु पर्यो? एम्बेसीमा हुनु पर्यो। कुनै मान्छेले काम गरेछ नाइट शिफ्ट, नाइट शिफ्ट काम गर्ने मान्छेको एक्सिडेन्ट भयो, राति काम गर्दा मेसिनले हात चाप्यो भने त्यो राति उसले फोन गर्दा एम्बेसीमा फोन उठ्ने कि नउठ्ने? त्यसकारण यो मिसन हो। बाहिरको परराष्ट्र नीति सुधार्ने त राजनैतिक दल हो, तर परराष्ट्र व्यवस्था सुधार्ने नीति अन्तर्गत मैले गरेको पोलिसी एनालाइसिस अनुसार हेल्प डेस्कबाट मैले काम गर्दा सकिँदो रहेछ, अब यसरी गर्नुपर्छ भनेर यो चाहिँ उहाँहरूलाई सजेसन दिनको लागि मैले गरेको जस्तो लाग्छ। र अब जति पनि विदेशमा हुनुहुन्छ अधिकांश नेपालीहरू नेपाल आउन चाहनुहुन्छ, जो विदेशमा एकदमै समस्यामा हुनुहुन्छ, सरकारले किन त्यतातिर के पनि चासो नदेखाएको? सम्भव त छ नि त, दुईजना उनीहरूका नागरिक गाह्रोमा पर्दाखेरि भुटान जस्तो देशले त उसका नागरिक लग्यो भने नेपाल किन यस्तो जिम्मेवारी पटक्कै नभएको? अब सबैभन्दा प्रब्लम भनेको पोलिटिकल प्रेसर हो, होइन? पोलिटिकल प्रेसरको लागि अपोजिसन पार्टीहरूले पनि त्यति ठुलो आवाज उठाएको जस्तो मलाई लाग्दैन। हाउएभर अपोजिसनको भोट पनि उहाँहरूकै परिवारले गर्दा हो। दिपेन्द्र कण्डेल अलिअलि बोल्छु म, होइन? तर अपोजिसनले सरकारलाई प्रेसर दिएको जस्तो मलाई लाग्दैन। कसैले बाहिरको प्रब्लम थाहा पायो भने आफ्नो पोलिटिकल करियरलाई भोलि स्थापित गर्नको लागि एउटा न्युज लेखेर न्युज पब्लिस गरेर त्यसले कुनै पनि काम गर्दैन, होइन? बाहिरको डेटा कलेक्ट गर्नु पर्यो, त्यसपछि परराष्ट्र मन्त्रीसँग भेट्नु पर्यो र डिबेट गर्नु पर्यो र पब्लिक फोरममा आएर प्रेसर दियो भने यो प्रब्लम पहिल्यै नै सल्भ भइसक्थ्यो। त्यसकारण नेपालमा सरकारलाई मात्र दोष होइन, प्रतिपक्षलाई पनि दोष छ। र अरू पोलिटिकल पार्टी पनि आफ्नो मान्छे कसैलाई केही भएको छ भने इमिडिएटली एक्सन लिने। लाखौँ मान्छे, 10 लाख मान्छेलाई प्रब्लम छ त्यहाँ, तर 10 लाख मान्छे भनेको त भोलि उनीहरू यहाँ आयो भने त एउटा व्यवस्था नै चेन्ज गर्न सक्ने हैसियत राख्छ। त्यति धेरै मान्छे हुँदा पनि अपोजिसन पार्टीहरू किन सरकारलाई यो दबाब दिएको छैन, यो कुरा मैले बुझ्न सकेको छैन योजना चाहिँ। र सरकारले ल्याउनु पर्ने हो र सरकारले दुईटा कुरा हेर्न जरुरी हुन्छ। एउटा कुरा ल्याउँदा ठिक कि बेठिक? ल्याउँदा त ठिक हो, तर ल्याउनको लागि क्वारेन्टाइनदेखि लिएर सबै कुराको लागि सपोर्ट हुनु पर्यो नि। सपोर्ट हुनको लागि जस्तो प्रतिपक्ष सहितको एउटा टिम बनेर सपोर्ट गर्नु पर्यो। त्यसको लागि अहिले प्रतिपक्ष सहित जुन राष्ट्रिय सहमतिको कुरा निस्केको थियो, सबै मिलेर कोरोनाको विरुद्ध लडौँ भन्ने कुरामा, त्यसमा अब सरकारले हामी सक्षम छौँ मात्रै भनेर जस्तो कांग्रेस सहितको टिम बनाऊ भन्ने जुन पुष्पकमल दाहालजीले एकपटक प्रस्ताव गर्नुभएको थियो नि, त्यो कुरामा सरकार चुकेको पनि पाइयो नि त। किनभने बाहिरको मान्छेलाई त पीडा छ, पीडा छैन भने दिपेन्द्र कण्डेलको हेल्प डेस्कमा किन आउँथ्यो? त्यो आधारमा न म बोलिरहेको छु। त्यसकारण सरकार यसमा एकदमै चुकेको छ र अब गर्नुपर्ने भनेको अब हिजो पनि कुरा भयो, अब ल्याउने चाहिँ ल्याउने, तर एकैपटक ल्याउन चाहिँ सम्भावना छैन, तर ल्याउन त सुरु गर्नु पर्यो नि त। पक्कै पनि सुरु नै भएको छैन, होइन? अहिले सरकारको काम भनेको गफ गर्ने र अब सत्ता परिवर्तनको खेलमा लागेको छ। यो कतिसम्मको, यो किन यो यस्तो बेलामा काम गर्नुपर्ने बेलामा किन यो सत्ता परिवर्तनको? यो पोलिटिक्सको काम सरकारले गर्ने होइन। पोलिटिक्सको काम हाउएभर पोलिटिक्स गर्ने पार्टीले बनाएको सरकार चाहिँ हो, तर सरकार, मेरो त पहिलेदेखिको मान्यता के हो भने जो पार्टीको नेता हुन्छ ऊ प्रधानमन्त्री बन्न पाउँदैन। अर्थात् प्रधानमन्त्री बनिसकेपछि त्यो प्रधानमन्त्री कालसम्म उसले पार्टीको हस्तक्षेप पनि गर्न पाउँदैन भन्ने मान्यता राख्छु मैले। तर यहाँ के देखियो भने पार्टी नै पोलिटिक्स नै सरकारले गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा यो दुर्भाग्य हो नेपालको लागि चाहिँ। यो चाहिँ गर्न हुँदैन थियो, किनभने
सरकारले हामी एमाले र हामी कम्युनिस्ट मात्रै भन्न मिल्दैन। सरकारले हामी जनता भन्न मिल्छ। म प्रधानमन्त्री देशको भन्न मिल्छ। म प्रधानमन्त्री नेकपाको भन्ने जुन शब्द बाहिर आइरहेको छ यो चाहिँ पोलिटिकल एथिक्सको एगेन्स्टमा पर्छ योजनाजी, मलाई त्यस्तो लाग्छ। अहिलेको अवस्था भनेको त जात धर्म केही पनि हेर्ने बेला होइन, जरुरी छैन नि। कोरोनाले त जात धर्म त सानो ठुलो यो त्यो केही पनि भनेको छैन। यस्तो बेलामा विश्व चाहिँ यति बेला सङ्कटमा छ। यस्तो बेलामा सरकारको यो केही पनि नीति नआउनु, कुरा मात्रै गर्नु यो नेपालीहरूको दुर्भाग्य हो। फेरि उनीहरूकै कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो सरकारको कुरा के छ भन्दाखेरि हामीले लकडाउन गरेको कारणले गर्दाखेरि कोरोना भाइरस फैलिएको छैन। अब यस्तो छ, कोरोना भाइरसको बारेमा विश्लेषण धेरै पछि म गर्छु। योभन्दा पहिला पनि मैले यो बायोलोजिकल वार भनेर भनेको थिएँ मैले। यसको लागि अहिले पनि हामी कोरोनाको टाइममा हुँदा त्यो विश्लेषण अहिले जरुरी अलि देखिँदैन। तर कोरोना किन आएन नेपालमा र किन छैन र किन के भयो भन्ने कुराको विश्लेषण राम्रोसँग कोरोनालाई हामीले जितिसकेपछि गर्छौँ। र सरकारले जे गरे पनि कोरोना त आएन नि त, यसको लागि हामी सरकारलाई सम्मान पनि गर्छौँ र पछिको कुरा हामी डिस्कस गरौँला। र अब जहाँसम्म नेपालभित्रको कुरा त नेपालमा धेरै कुराहरू सल्भ गर्न पनि सजिलो, गफ त गर्न पाइन्छ। केही टेन्सन भयो भने दुईजना बाहिर निस्किन त पाइन्छ, तर बाहिर त्यो पनि अवस्था छैन। अब नेपाल सरकारले अविलम्ब ल्याउँछ भन्ने म आशामा छु हिजोदेखि। र अविलम्ब ल्याउने भन्नेमा पनि जस्तो 10 लाखलाई प्रब्लम छ, तर त्यसमा छान्ने हो भने मैले 1000 छान्न पर्यो भने 1000 छान्ने हो। सबैभन्दा बढी प्रब्लम भएको अब हजुर पनि प्रब्लम, म पनि प्रब्लम। अनि मलाई लग्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई, मलाई लग्दै हुन्थ्यो जस्तो लाग्छ। तर सरकारको नजरमा हजुरको प्रब्लम ठुलो पायो भने त हजुर जानुहुन्छ नि त। त्यसमा जान नपाउनेहरू निराश पनि नहुनु पर्छ जस्तो लाग्छ मलाई। किनभने एकै दिनमा 10 लाख मान्छे आउँछ जस्तो त्यो कहीँ पनि सम्भव छैन। त्यो सम्भव हुँदैन, तर थाल्नु नै ठुलो कुरा। थाल्नु पर्यो, प्लेन त्यहाँ बसिरहेछ हैन, थाल्नु पर्यो हैन। युएबाट सामान ल्याउँदा कोरोना आउँदैन भने मान्छे ल्याउँदा कोरोना कसरी आउँछ हैन। त्यसकारण यो कन्ट्राडिक्ट छ। सरकारले दुईटा कुरा मैले हेरेको छु, एउटा पोलिटिकल इकोनोमी भन्छ एउटा, अर्को कुरा इकोनोमी मात्रै भनौँ। पोलिटिकल इकोनोमी भनेको कुरा के हो भने सरकारको काम जब दिने हो नि त। उहाँहरू यहाँ आए पनि हामीले जब दिन सक्दैनौँ, त्यसकारण अहिले नल्याउने एउटा। अहिले लकडाउन खुल्यो, अब त्यहाँ पसल खुल्न थाले। हिजो प्रेसरमा उहाँहरूले, किनभने मान्छेको साइकोलोजी अनुसार चल्नेलाई पोलिटिक्स भन्छ। जनताको साइकोलोजी कता घुमिरहेछ त्यो अनुसार हिट गर्यो भने द्याट इज अ पोलिटिसियन हैन। अब अहिले जनताको साइकोलोजी के भने हामी जसरी पनि नेपाल जान चाहन्छौँ, कतिले पाएको जब पनि छोडेर आउन खोजिरहेछ। त्यसकारण अहिले नल्याउँ। केही समय भयो भने उहाँहरू जबमा जानुहुन्छ, जबमा गइसकेपछि उहाँहरूको कारोबार चल्छ, मनस्थिति चेन्ज हुन्छ, त्यसपछि नेपाल आउने क्रम घट्छ। नेपाल आउने क्रम घट्यो भने एउटा कुरा चाहिँ इकोनोमीको कुरामा भोलि तुरुन्तै जब दिन सकिन्न, त्यो सोचाइले एउटा कुरा हुनसक्छ। अर्को कुरा सरकार जुन तरिकाबाट आलोचित बनिराखेको छ, 10 लाख मान्छे आयो भने त यो सरकार त लाई त यदि ती मान्छे ल्याउनलाई अझै पनि सरकारले पोजिटिभ भावना देखाएन भने त सरकारको विकल्प त मिडल इस्टबाट आएपछि त मान्छेले खोज्छ त। यसबाट डर पनि हुनसक्छ। पक्कै पनि। तपाईँ एउटा स्वतन्त्र राजनीतिज्ञ पनि हुनुहुन्छ, धेरै विषयमा बोलिरहेको हामीले युट्युबमा प्रशस्तै रूपमा पाउँछौँ होइन। कहिले ताली खानुहुन्छ, कहिले गाली खानुहुन्छ, त्यो तपाईँको सिचुएसन अनुसार फरक पर्छ। र यसै क्रममा तपाईँ कहिले कुन पार्टी ठिक भन्नुहुन्छ, कहिले कुन नेता ठिक भन्नुहुन्छ, खास किन तपाईँ विभिन्न नेतालाई बेला बेलामा बोकेर हिँड्नुहुन्छ दिपेन्द्र पौडेल? यस्तो छ, नेपालको पोलिटिक्स डेमोक्रेसी हो। डेमोक्रेसी भनेको पोलिटिकल पार्टीहरू बहुदलीय व्यवस्था हो। यसमा धेरै पोलिटिकल पार्टीहरू छ र हजुरले मलाई विश्लेषण गर्दा म त्यसरी विश्लेषण गर्न बाध्य किन बन्छु भने हिजोको माओवादी आज एमालेमा छ, नेकपामा। हिजोको कङ्ग्रेस आज तराई छ, हिजोको नयाँ शक्ति आज समाजवादी छ हैन। हिजोको विवेकशील साझा बन्यो, पछि फेरि विवेकशील बन्यो। यो नेताहरू तलमाथि गर्दाखेरि अनि आफू एउटा तरिकाबाट सोचिराखेको हुन्छ हैन। प्ल्याट एक दिनमा अर्को डिसिजन आउँछ, हामी एकता भन्छ। न आइडियोलोजी त्यहाँ छ, न आइडियोलोजीको आधारमा एकता छ, न इकोनोमिकल रिफर्मको लागि एकता छ। त्यसकारण कन्ट्रीको माग के त अब? हिजोसम्म केपी शर्मा ओलीजी निर्विकल्प प्रधानमन्त्री हो मेरो लागि चाहिँ। तर यो कुरा प्लेटफर्ममा किन आयो भन्दा उहाँहरूले नै राजनीति गर्न सुरु गर्नुभयो। किनभने उहाँहरूको पार्टीले नै विकल्प खोजेपछि दिपेन्द्र कण्डेलले विश्लेषण त गर्नु पर्यो हैन। पार्टीको विकल्प अब झलनाथ खनाल, पार्टीको विकल्प माधव नेपालजी, उहाँहरू वरिष्ठ नेता हो, सम्मान छ मेरो, पूर्व प्रधानमन्त्रीहरू हो। वामदेव गौतमजी
हैन पूर्व गृहमन्त्री उपप्रधानमन्त्री हो उहाँ, सम्मान छ सबैलाई। तर ओलीको विकल्प उहाँहरू हुन सक्छ कि सक्दैन? जनमतलाई त हेर्नु पर्ला। जनमतमा कसको लिडरसिपमा चुनाव लडेको थियो त्यो पनि हेर्नु पर्ला। त्यो भोट 2.5 वर्षमा चुनाव पछि पार्टी चेन्ज गर भनेर दिएको हो कि 2.5 वर्ष ओलीलाई त्यसपछि अर्कोलाई भनेर जनमत दिएको हो कि? जनताको मतलाई त रक्षा गर्नु पर्ला, सम्मान गर्नु पर्ला। त्यसकारण ओलीको निर्विकल्प, ओली चाहिँ निर्विकल्प हो भन्ने मेरो मान्यता नै हो। र ओलीको विकल्प नै निकाल्न थाल्छ एमालेले भने, अर्थात् ओलीको विकल्पलाई निकालेर जनताको जनमतलाई के भन्ने यसलाई डिसरेस्पेक्ट गर्छ भने त्यसको विरुद्धमा हैन बाँकी मिल्यो भने त 51% भोट त बाँकीले पनि त निकाल्न सक्छ नि त। त्यसकारण यताबाट पनि सोच्ने हो कि भन्ने हिसाबमा र देशको आर्थिक अवस्थामा अहिले संघीयता घाँडो भएको कारणले गर्दाखेरि मेरो चाहिँ बुझाइमा मधेस दललाई नेतृत्व दिनुपर्छ। अहिले पहाडमा भएको र नेकपामा भएको कुनै पनि व्यक्तिले अहिलेको मतको आधारमा र चुनावमा गरेको लिडरसिपको आधारमा ओलीलाई टक्कर दिन चाहिँ सक्नुहुन्न भन्ने मेरो मान्यता अहिले पनि छ। तर यस्तो बेलामा त यो राजनीतिक परिवर्तन त आवश्यक होइन, जरुरी होइन नि। अहिले पनि जरुरी के हो भने यो त कस्तो भयो भने यो त कस्तो सोच्दै नसोचेको कुरा, यो बेलामा त जनताको लागि काम गरेर मन जित्ने बेला हो नि। अहिलेको जरुरी के हो भने मलाई लाग्छ यो मेसेज कहिलेकाहीँ एउटा टेलिभिजनमा बोलिन्छ, एउटा युट्युबमा बोलिन्छ, त्यो मेसेज सम्बन्धित ठाउँमा पुग्दैन। म चाहन्छु यो मेसेज प्रधानमन्त्री कार्यालयभित्र छिरोस् हैन। मेरो शुभकामना के छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई मात्रै भनेको छु है, मैले प्रधानमन्त्रीलाई मात्रै भनेको छु, मैले मन्त्रीहरूलाई टच गरेको छैन। त्यहाँ मन्त्री राम्रो पनि छ, नराम्रो पनि होला उहाँहरूको नजरमा, अथवा जनताले गरेको कमेन्टको आधारमा होला, जनताले गरेको विश्लेषणको आधारमा होला। उहाँहरू मन्त्रीलाई चेन्ज गर्नुपर्छ भने उहाँले त्यो डिसिसन लिनुपर्छ, सल्लाहकारमा प्रब्लम छ भने उहाँले त्यो डिसिसन लिनुपर्छ। र अहिलेको आवश्यकता भनेको के हो भने संघीयता कार्यान्वयन हो। संघीयता कार्यान्वयन गर्नको लागि मधेसी दललाई सरकारमा ल्याउनुपर्छ। जुन तरिकाबाट राजपा आउट भयो, जुन तरिकाबाट समाजवादी सङ्घीय समाजवादी फोरम आउट भयो, रोक्न पर्थ्यो हैन। अहिले आउट भएर एकगुट भएको छ हैन। उहाँहरूलाई सरकारमा ल्याएर ओली नेतृत्वको सरकारमा राखेर संघीयताको संघीय मामिला मन्त्रालय छ नि, त्यो मन्त्रालय अहिलेको जसपालाई दिनुपर्छ। त्यसपछि मात्रै यो संघीयता ठिक कि बेठिक भन्ने कुराको विश्लेषण हुन्छ। र अब आउने चुनावमा दुईटा कुरा कन्ट्राडिक्ट छ। एउटा कुरा संघीयता राख्ने या नराख्ने हैन, र संघीयता भन्ने चिज हजुरलाई कति याद छ, गणतन्त्रले संघीयता ल्याएको होइन, संघीयताले गणतन्त्र ल्याएको हो। भन्न खोजेको कुरा के हो भने पहिला गणतन्त्र ल्याउन सकिन्छ, त्यसपछि संघीयता ल्याउन सकिन्छ, अनि संघीयता फेल भयो भने गणतन्त्र फेल चाहिँ हुँदैन। तर हाम्रो देशमा फरक छ। यो भनेको संघीय लोकतान्त्रिक गणतन्त्र हो, भनेको संघीयतालाई आत्मसात गर्दै आएको गणतन्त्र हो। भोलि संघीयता फेल भयो भने गणतन्त्र फेल हुन सक्छ, पोलिटिकल क्याओस हुन सक्छ। त्यसकारण मेरो प्रश्न बुझाइ के हो भने संघीयतामा जुन तरिकाबाट हिँडिराखेको छैनन् नेताहरू, यसले गर्दा भोलिको दिनमा व्यवस्थालाई तलमाथि पार्न सक्ने। जनता वाक्क भएका छन् र आदि जसो चाहिँ व्यक्तिहरू अब राजा चाहिन्छ भन्नेवाला। यो भनेको कारण के हो? कारण संघीयताको कारणले हो, पावर सेयरिङको कारणले हो। बजेट जति कहाँ गइरहेछ अहिले, एडमिनिस्ट्रेसनमा गइरहेछ। एउटा हजुरको नागरिकता बनाउन 5 दिन जानुपर्छ हैन। त्यसकारणले गर्दा सानो एउटा काम गर्न पनि अब त्यति धेरै स्टाफ राखेर भन्ने मात्रै हुँदैन, टेक्नोलोजीले रिप्लेस गर्नुपर्छ। अब अहिले जनता वाक्क दिक्क भएको कारण नै संघीयता हो। किनभने अब त्यो पनि हो। अर्को चाहिँ भोट माग्ने बेलामा, सपना देखाउने बेलामा जनताहरूलाई जस्तो खालको सपना देखाइएका थिए मन्त्रीहरूले, त्यो त कुनै पनि पुरा भएन। अब यस्तो भयो किनभने यो पहिलो खेती गरियो कि कम्प्लिटली। हजुरको कुरा कस्तो हो भने मेन कुरा चाहिँ चुनावको म्यान्डेट भनेको संघीयता कार्यान्वयन हो, यो कुरा बुझ्नुहुन्छ नि। तर संघीयता पहिलो पटक नेपालमा लागेको हो। संघीयता लाग्नु भनेको नेपालमा 2वटा सरकार एड गरेछ। योभन्दा पहिला केन्द्रीय सरकार, त्यसमा स्थानीय पनि एड गर्यो, त्यसपछि प्रदेश पनि एड गर्यो। मैले 2017मा मैले इन्टरभ्यू दिएको छु। संघीयताको कार्यान्वयन गर्नको लागि 10 वर्ष पर्खिनुपर्छ। यो भिडियो हजुरले पाउनुहुन्छ खोज्नुभयो भने। यसको मतलब के हो भने जस्तो अहिले मसँग पावर छ, म योजनालाई दिन्छु, अर्थात् प्रदेशलाई दिउँ, लोकललाई नदिउँ। प्रदेशको मातहतमा त्यो प्रदेश बनाऊ, अर्थात् लोकललाई दिने भएपछि केन्द्र र लोकलको कम्युनिकेसनबाट प्रदेश किन राख्नु पर्यो? कुरा बुझ्नु भने त्यो भएर अहिले पहिला लोकललाई मात्रै दिउँ, प्रदेशलाई अहिले होल्ड गरौँ,
लोकलले पछि सकेन भने मोनिटर गर्नको लागि प्रदेशलाई एड गरौँ भन्ने मेरो मान्यता हो पहिलादेखि। त्यसकारण एकैपटक दुईटा पावर सेयरिङ भयो नि, यो इतिहासमा खोज्यो भने धेरै कम देशमा भएको छ। पहिला केन्द्रबाट स्थानीयमा गएपछि पहिला म योजनालाई दिन्छु, योजनाले बल्ल हामी मानिलिउँ काठमाडौँ केन्द्रीकृत यो मिडिया हो होइन। पहिला हामी के गर्छौँ भन्दा पोखराको लोकलमा दिने कि रिजनमा दिने होइन। लोकलमा दियो भने लोकलले काम गर्छ पहिला, त्यसबाट बेनिफिट भएपछि बल्ल त्यसलाई मोनिटर गर्न धेरै भएपछि बल्ल माथि चाहिने हो। त्यस कारणले गर्दा यो इम्प्लिमेन्टेसनको कहिलेकाहीँ पोलिसी राम्रो हुँदा पनि इम्प्लिमेन्ट गर्दाखेरि फेल हुनसक्छ। त्यो फेल नेपालमा हुनेवाला छ। यदि यो भयो भने हजुरले भने जस्तै राजा भन्नुभयो, हजुरले यो व्यवस्थाको परिकल्पना गर्न सक्छ, आओस् या नआओस्, तर व्यवस्थाको परिकल्पना अथवा यो व्यवस्थाको विपक्षमा आवाज उठ्यो भने देशमा पोलिटिकल क्याओस त भयो नि, देश शान्ति त भएन नि। त्यसकारण मेरो कन्सर्न के हो भने सङ्घीयतालाई कि कार्यान्वयन राम्रोसँग गर्नु पर्यो, होइन भने यसलाई खारेज गर्नु पर्यो। पक्कै पनि कि गफ अनुसारको काम हुनु पर्यो होइन। काम हुन्छ भने सपना देखाउने, सपनाको खेतीपाती गर्ने जनता समक्ष। अब यही पाराले हो भने त त्यो अर्को चुनाव होला नहोला, जनताहरूले ठाउँ ठाउँमा नेता कुटेका कुराहरू पनि आइसकेका छन्। त्यो जनताको आक्रोश हो। सपना देखाई सपनाको खेती गरियो, त्यसको बदलामा जनताले दिएको त्यो सजाय हो। अहिले एउटा नेता किन बाहिर एक्लै फ्रिडमले हिँड्न सक्दैन भन्दाखेरि त्यही हो, सपनाको खेतीपाती गरी जनता त आक्रोशित छन्। रेमिट्यान्सले चलेको देश, यहाँ दुनियाँ सपना देखाइए। त्यही भएर पनि अब घरमा लकडाउन भनेको छ, बस्या छ। 25 गतेसम्म त ल तपाईँ हामी एउटा काम गर्ने मान्छे जसो तसो खाउँला, त्यसपछि जसो तसो पनि खान सकिरहेको छैन योजना। हामीलाई समस्या हुन्छ, त्यो समस्या हुन्छ होइन, भइसकेको छ, भइ नै सुरु नै भइसक्यो। किनभने हामीले पहिलो महिना काम गरेर दोस्रो महिना खानै हो, भाडा तिर्ने हो। 1 महिना तलब नपाउँदा हामीलाई खान गाह्रो हुन्छ होइन। रेन्टमा बसिराखेको हुन्छ हामी होइन, त्यसको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। अनि यो पहिलेदेखि प्रब्लम भएको छ। त्यसकारण सबै प्रब्लमलाई हामीले नेपाल सरकारको टाउकोमा राख्न त पाइन्छ होइन, तर यसमा सबै मिलेर लड्न पर्ने हो। तर सबै पोलिटिकल पार्टीहरू मिलेर लड्नुभन्दा सरकार र व्यवस्था यो कुराहरू गर्न दुर्भाग्य। उहाँहरू आफू लड्न थाल्नुभयो क्या। यो गलत कुरा हो, यो गलत कुरा बाहिर आएको छ अनि यो कुरा गलत हो। र अहिले पनि 2 वर्षको समय छ। सबै पोलिटिकल पार्टीको चुनौती भनेको संघीयता हो। संघीयतालाई आत्मसात गर्दै संघीयताको लागि अझै बढी माग त सबैको थियो, जस्तो जातीय राज्यको मागहरू थियो। विभिन्न कम्युनिस्ट पार्टीहरूले पनि समय समयमा निकालेका आवाजहरू सुनिन्छ। तर मूलत उपेन्द्र यादवजीको नेतृत्वमा जुन संघीयताको कुरा आयो, एक मधेस एक प्रदेशको कुरा आयो, यो सबै कुरा समाधान भइसकेको छ राजनीतिक रूपमा। अब कुनै स्टेट बाँडफाँडको कुराहरूमा टेन्सन छैन। तर संघीयताको पावर सेयरिङ छ नि, यो कम्प्लिटली इकोनोमिकल मुद्दा हो। त्यहाँ भएको रिसोर्सेसलाई युटिलाइज गर्ने हो। त्यो कुरामा फेल छ। त्यो कुरालाई कि साँच्चीकै फेल भन्न पर्यो, होइन भने यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नलाई सङ्घीय मामिला मन्त्रालय दिएर तराई मधेसको पार्टीलाई अगाडि ल्याएर सरकारमा राख्यो भने सरकार पनि मजबुत र सरकारले सङ्घीयताको छिनोफानो गर्नुपर्ने चाहिँ चुनावभन्दा अगाडि छिनोफानो चाहिँ गर्नुपर्छ। पक्कै पनि। र सरकारले चाहिँ भन्छ कि घर बेटीहरूलाई चाहिँ जो काठमाडौँमा अथवा काठमाडौँ बाहिर घर चाहिँ आफ्नो भाडामा दिनुभएको छ, भाडामा छुट दिनुहोस् भन्नुभएको छ। अब उहाँहरूले बिजुली र पानीमा 10% 20%को कुरा निकालिरहनु भएको छ। यसले गर्दाखेरि पनि जनता चाहिँ झनै मारमा पर्ने त सहरै हो नि त। यो कम्प्लिटली यो पोलिसी फेल हो होइन। घर बेटीले भाडा छुट दिनलाई सरकारले घरबेटीलाई कन्ट्रिब्युट गरे पनि बल्ल गर्ने हो, होइन भने त्यो भाडाबाट उहाँहरूको खाना चलिरहेछ, त्यो भाडाबाट उहाँहरूको लोन तिर्नुपर्ने छ कि लोन मिना हुनु पर्यो होइन। त्यसकारण यो कन्ट्राडिक्ट, यो पोलिसी एनालाइज गर्दा मिल्दैन यस्तो कुराहरू। यो पोलिसी यो थिङ्क ट्याङ्कमा हामीले गर्छौँ, बोलिदिइहाल्ने। जस्तो हामी यहाँ कुरा सुन्नुहोस् है, हामी यहाँ कुरा गऱ्यो, एउटा पोइन्ट निकाल्यो, यो कुरा नयाँ हो भने गएर बोलिदिइहाल्छ लिडरले, तर यसलाई एनालाइज गर्नुपर्छ। पोलिटिकल एनालाइसिस होइन कि पब्लिक पोलिसीलाई एनालाइज गरेन भने वर्ल्डका टप लिडरहरू पनि आफ्ना पोलिसीबाट ब्याक भएका छन्। जस्तो नरेन्द्र मोदीको डिमोनिटाइजेसन पोलिसी, हजुरले नोटबन्दीको कुराहरू छ, त्यहाँ उहाँ फेल हुनुभयो। बराक ओबामा फेल हुनुभयो। त्यसपछि अर्को मार्गरेट थ्याचर भन्ने युकेको आइरन लेडी हुनुहुन्छ, उहाँ फेल हुनुभयो। सो नेपालमा गरेका पोलिसी एनालाइसिसहरू यो सबै फेल भइरहेछ कि। अनि यसको लागि सपोर्ट गर्न मैले थिङ्क ट्याङ्क चाहिँ खोलेको छु
हैन कति लिडरहरू मेरै कुरा सुन्दैनन् हैन अब म व्यक्ति मात्र नभएर एउटा अर्गनाइजेसन पनि हो अनि यसरी गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुराहरू पनि सुन्नुहुन्न अब ठिक छ अब उहाँहरूको पोलिटिकल करियर उहाँहरूकै काम अनुसार हुने नै हो त्यसमा मैले कति नै भन्न सक्छु र अब हामी कसरी अघि बढ्न सक्छौँ त नेपालीहरू अब नेपालीहरूको प्रश्न कुरा के छ भने अब आउने चुनावमा धेरै कुरा उथलफुथल हुनेवाला छ कुरा बुझ्नु भने त्यो भन्दा पनि स्पेशली अब लकडाउन पछि नेपालीहरूको अवस्था के होला यसमा इकोनोमिकल स्थितिमा नेपालमा लकडाउन पछि काठमाडौँमा बस्ने मान्छे धेरै मान्छे बाहिर जान्छन् त्यसको कारणले काठमाडौँमा बस्ने मान्छेको अलिकति रोजगारी बढ्छ काठमाडौँमा बस्नेको हाउएभर कम्पनीले 100 जना थियो भने 50 जना राख्नेवाला छ इम्पोर्ट एक्सपोर्टको काम हुँदैन हैन अनि अब एग्रिकल्चरमा मान्छेहरू काम गरिसकेका छैनन् अब बाहिरबाट आउने मान्छेले आएर पहिला फ्यामिलीसँग बस्नु पर्यो उहाँहरूले के गर्न चाहनुहुन्छ अथवा 2 महिनापछि फेरि फर्किन चाहनुहुन्छ कि हैन उहाँहरूको इच्छा के छ यो प्रोपर कन्सल्टेसन अनुसार हामीले अगाडि बढ्ने हो त्यसको लागि दिपेन्द्र कण्डेलले एउटा काम के गर्छ भने यो लकडाउन पछि चाहिँ प्रत्येक एरियामा जाने प्रत्येक वडामा जाने उहाँहरूको वडामा बसेको मान्छेहरूलाई राखेर आर्थिक रूपमा के भन्ने यसलाई कन्सल्टेसन गर्ने हजुरको कमाइ कति थियो अहिले के फरक परेको छ हजुरको लोन थियो कि थिएन त्यसकारण म राजनीतिक देश बनाउने राजनीति अब हामी भन्ने होइन कि हजुरलाई बलियो बनाउनलाई सरकारले कस्तो नीति ल्याउनु पर्ला कुरा बुझ्नु भने त्यसको लागि मिडियाहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई लिएर हामीले पोलिटिकल मिसन होइन इकोनोमिकल मिसन दिपेन्द्र कण्डेलले सुरु गर्छ त्यसपछि हामीले त्यहाँबाट थाहा पाउँछौँ कि यो पोलिसी युज गर्नुपर्छ यो गाउँमा एग्रिकल्चरलाई हामीले एम्पावर गर्नुपर्छ त्यसपछि विश्लेषण गर्न सकिन्छ त्यसको लागि मलाई लाग्छ हजुरले पनि सपोर्ट गर्नुपर्छ पक्कै पनि अवश्य पनि दिपेन्द्रजी अन्त्यमा मैले चाहिँ सोध्नै पर्ने यहाँले भन्नै पर्ने केही छुट्यो कि एउटै कुरा छुट्यो भन्दा पनि म दोहोऱ्याउन चाहन्छु हजुरको मिडिया मार्फत यो हाइलाइट नै होस् नेपालको अहिलेको चुनौती भनेको नेपाल बाहिर बसेको नेपालीहरूलाई आवश्यकताको आधारमा सपोर्ट गर्ने र त्यो काम चाहिँ त्यहाँ बस्ने राजदूतावासको राजदूत र त्यहाँको कर्मचारीले गर्नुपर्छ धेरै कम्प्लेनहरू आएको छ हाम्रो हेल्प डेस्कमा धेरै भिडियोहरू आएको छ जुन सरकारलाई आलोचना गर्ने तरिकाबाट मैले त्यो एक्सपोज गरेको छैन र मेरो प्रश्न कुरा मिडिया मार्फत के छ भने सबैलाई मेरो शुभकामना छ राम्रोसँग नेपालीहरूको समस्यालाई समाधान गर्नुस् र यदि कुनै पनि नेपालीको समस्या समाधान भएन र त्यो इन्फर्मेसन दिपेन्द्र कण्डेलको हेल्प डेस्कमा आयो भने नाम किटेर लेटर हेडमा हजुरहरूलाई समातेर नेपाल पठाउनको लागि परराष्ट्र मन्त्रालयले दिपेन्द्र कण्डेलले रिक्वेस्ट गर्छ योजनाजी यो कुरा चाहिँ प्रष्ट मिडिया मार्फत राखिदिनुस् धन्यवाद यहाँलाई थ्यांक यू सो मच